श्री सुस्तानी व्रत कथा यम ब्रह्मा सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सदेवले यज्ञमा फाल हाली प्राण छाडेको देखि त्यहाँ रहेका सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो? यस्तो पवित्र यज्ञमा किन यस्तो भयो कि महादेव र सदेवलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भयो त? यस प्रकार भन्दै आश्चर्य मान्दा भए अकस्मात एकछिनपछि धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र सबै देवताका आँखामा धुलो परी भूमिमा कोप्टे परी। कसैलाई हावाले उडाइलग्यो, कति रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्न लागे। यस्ता प्रकारले महाउत्पात भयो र त्योदेखि दक्ष प्रजापतिले मनमा धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लाग्यो, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ। सतीदेवीले अहङ्कार गरी यज्ञमा हाम फालिन्। यसरी दक्षले अनेक प्रकारले बुझाइन्। आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लाग्यो, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो। यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दुखित हुँदै नारद ऋषि तत्काल वायु वेगले चाँडै कैलाशसम्म पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, हजुरकी प्राण प्रिया तथा तीन लोककी माता सतीदेवीले पापिष्ट दक्ष प्रजापतिद्वारा हजुरको तीव्र निन्दा गरेको हुनाले माता सतीले यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो देवताका सभामा नसुहाउने महादेवलाई यज्ञमा नबोलाए मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। सतीदेवी प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो कि मेरी प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छोडिन्? श्री महादेवजीले भनेको सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बोलौँला? ध्यान दृष्टिले हेर्नुहोस्। यसपछि श्री महादेव ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोध गरी तीन आँखाबाट आगोको ज्वाला निकाल्दै धारा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूलन नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति पनि श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी आफ्ना तीनवटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शरीरको जटाबाट एकवटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसबाटै मेघ गर्जे ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई महाकाली उत्पत्ति हुनुभयो। कस्ती महाकाली भनी महाभयानक आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जति पेट भएकी, बाघको छाला कम्मरमा बेष्टित गरेकी, केस भिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो? आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। फेरि महादेवले शिरको जटाबाटै अर्को पनि एक रौँ निकाली भूमिमा पछार्नुभयो र त्यसैबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिना हातमा त्रिशूल लगाएका, भीषण मूर्ति भएका वीरभद्र प्रकट गर्नुभयो। श्री महादेव समक्ष बिन्ती गर्न लाग्यो, हे ईश्वर, आज किन हामीहरूलाई प्रकट गर्नुभयो? आज्ञा गर्नुहोस् कि हामीहरू अब यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊँ कि सबै समुद्रलाई एकैछिनमा सुकाऊँ कि हामी विष्णु आदि गरिएका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौँ अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याउँ? यस्तो पनि बिन्ती गरी वीरभद्रका वचन सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी, भृङ्गी, विषमजो र 64 योगिनी भूत प्रेत प्रमथ गण समेत भई दक्षको नाश गर्न जाऊ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेला केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी, भृङ्गी, विषमजो र 64 योगिनी भूत प्रेत पिशाचसहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आयोजन गरी अत्यन्त क्रोध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई ध्यान
शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल परेर पृथ्वीमा भयानक ज्वालामुखीका विस्फोटन भएर ठुलो भूकम्प गयो। साथै साथ समुद्र समेत कम्पित भए। पृथ्वी जल आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राई त्राई भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारको उत्पात हुन लागे। ठुलो आँधी आई, धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत प्रकारले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परि रुन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्षी किन्नर नागहरू पनि आश्चर्य मानी त्राई त्राई भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित भई मेघ गर्जी हात्तीका बथानामा सिंह गए गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्यनागहरूसँग सिंह जोजे गरी सङ्ग्राम गर्न थाले र त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषि कन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राई त्राई नारायण नारायण भनेर घोर शब्दसँग कराएर रुँदै 10 दिशामा भाग्न लागे। कोही भाग्न नसकी लड्दै मुन्टो लेटेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू यक्ष गन्धर्व किन्नर दैत्यहरूको त्यो अवस्था देखि दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागि। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महागौरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीका अनेक शस्त्र अस्त्र चेपण गरे। के भने ब्रह्मास्त्र, इन्द्रियास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्नियास्त्र, तोमर, बेन्दिपाला, गदा, खड्ग, मुसल, नागपास इत्यादि यस्ता तरसँग आफूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो ठुलो शब्दसँग गर्जी फौजभित्र पसेर भयजतेका देवता अन्य गणहरूको टाउको निमोठी खाई हात भाँची खुट्टा भाँचेर मुड्कीले हान्दै रगत सदाय देवताहरूलाई चूर्ण गरे। फेरि महाकालले काल जस्तै खड्ग लिई रातारात आँखा गरी वर्षाकालमा मेघ गर्जै गरी मृगका फौजमा सिंह गए झै सुकेका परालमा आगो लागे झै गरी चेणभरका धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई शत्रुपक्षका देवताहरू मध्ये कसैका शिर छुट्याए, कसैका मासु खाए। रगतले मातिएर कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुन लागे। यस्ता प्रकारले वीरभद्र र महाकालले देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्यनाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकाली र महावीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रमथ गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। भीषम जोरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णु सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट सीता ज्वरो उत्पत्ति गरी सबैलाई होसमा ल्याउनु भयो। फेरि नाना शस्त्र अस्त्र दिई अग्निका ज्वालामा पुतली गए झै गरी वीरभद्रमा जाइ लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका घरमा आगो लागे झै गरी एकछिनमा दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनु भयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तोदेखि कोही रक्षा गर भनी भाग्नलाई कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले जति पाएका देवता समाति यज्ञमा हालेर नाश गर्न लागि। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेकोदेखि विष्णुले अत्यन्त क्रोधले रातारात नेत्र गरेर नागले निस्वार्थ गर्दा चाहिँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजने शङ्ख बजाई दाहिने हातले कौमुदुकी गदा उठाई समारकालका रुद्र गए झै गरी वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्योदेखि देवता यक्ष गन्धर्व दैत्यनाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागेर शिवसेनासँग लड्न लागे। त्योदेखि महाकालीले क्रोधले अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रमथ गणसहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ त्यस्तै प्रकारले देवताहरूका सेनालाई 10 दिशामा भग्नुभयो। त्योदेखि विष्णुले वीरभद्रको छाती ताकी गौमुदकी गदा प्रहार गर्नुभयो र त्यो गदा वीरभद्रका छातीमा लागेर वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी भृङ्गे चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रमथगणसँगको नाद गरी गदा प्रहार गर्नुभयो। त्यसका चोटले केही भूमिमा परि मूर्छा भए, कोही भाग्न लागे र देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुष्पवृष्टि गरे। ती देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका वीरभद्रले देखेर अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा बज्रन गयो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेकोदेखि प्रलयकालको मेघ चाहिँ गर्जना गरी दक्षका सेनामाथि जाइ लागि कोटी कोटी देवताको नाश गर्नुभयो।
वीरभद्र गर्जेका स्वरले देवताहरू त्राई त्राई भई कराई जता पाए उता भाग्न लागे। यस्ता तरले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाइ लागि केही देवताको टुपी समाथि पछाडि खड्ग प्रहार गरेर मारे, कसैलाई मुड्किली हानी मारे। चतुष्टी योगिनीले पनि कसैलाई निमोठेर मारे, कसैको काखीमा हातले पाल पारी मुख लगाई रगत पिउन लागे। र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुको कानमा पर्यो। मूर्छाबाट भिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्न लागे, पाविष्ट वीरभद्र, म आज तेरो प्राणले दक्षको यज्ञ पूर्ण गर्नलाई यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति पनि विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पाविष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र म माथि प्रहार गर, म पनि देखाइहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको, यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्यको जस्तो तेज भई प्रलय कालको मेघले गर्जना गरे जस्तो शब्द गरी कालरुद्र गए झैँ गरी त्यो चक्र गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रमोद गण त्राई त्राई भए। महादेव महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। जसरी समुद्र मन्थन गर्दा कालोकुट विष निस्क्यो र महादेवले निल्नु भएको थियो, त्यस्तै गरी वीरभद्रले पनि त्यो चक्र आएको देखि तुरुन्तै आफ्नो मुख बाउनु भयो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भए र मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। यति श्री स्कन्द पुराण केदार खण्डे माघमात्म्य कुमारस्ते सम्वादे सुस्थानी परमेश्वर व्रत कथायां दक्ष सेना वध एवं विष्णु वैकुण्ठ गमन नाम सप्तम अध्याय। हरि ओम।